मेरो नाम हो ममेश्वर भोजु। तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यस कारण त भन्न मन लाग्छ सब्सक्राइब माई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन। लाइक, कमेन्ट एन्ड सेयर। जङ्गलको बिचमा म मङ्गल। गुड मर्निङ टोङगाङ। अघि उद्घोष गरे बमोजिम यसरी हामी रोटी र तरकारी खाइरहेका छौँ र भोजनकर्ताहरू हुनुहुन्छ, यस प्रकार भोजनकर्ताहरू हुनुहुन्छ। आज असोज 23 गते आज हामी बेडिङ जाँदैछौँ। बेडिङ पछि हामी ना जाँदैछौँ। यतिखेर यसरी मसित मनिष है, यसरी बेडिङको यात्रामा आकर्षक, मनमोहक, अनुपम झरनाहरू पनि हामीले यसरी पाइरहेका छौँ। धामाकोसी र 720को यात्रामा हामी बेडिङ भएर ना जाँदैछौँ र साथीहरू अगाडिबाटै सातजना अगाडि साथीहरू र म समेत गरेर 8 जना। यो बाटो कहाँ जाने हो? खोइ जाउमा पनि जान्छु, फेरि चरना। यो झरनाहरूको बिचमा तामाकोसीको बगरतिर, किनारातिर अनि सर्जुको शब्दलाई सापत्य दिने हो भने तामाकोसीको तिरैतिर अनि उतातिरको भिरै भएर जङ्गलको बिचमा म मङ्गल पनि यसरी हामी जाँदैछौँ बेडिङतर्फ। हामी बेडिङ जाने क्रममा अहिले झरना रूपी तामाकोसीलाई हामी हेर्दैछौँ र माथिको खुङको हेर्नुहोस् त तपाईँ, 3वटा खुङको र चारैतिरको वातावरण यस्तो छ र यस्तो अवस्थामा छौँ अहिले यतिखेर। यो प्राकृतिक छटा, प्राकृतिक सुन्दरता तपाईँ आफै बयान गर्नको लागि, यहाँ आउनको लागि पनि म अनुरोध गर्दैछु। यतिखेर दिवक्सर हुनुहुन्छ near to the Thanding, near to the Thanding, and we will be at Thanding within half an hour. and enjoying 5 minutes, I think. enjoying our selfie. Near there. Thank you. Here we can look at maple tree, rhododendron, coniferous forest, different herbs, shrubs. यहाँ आलु पार्टी सुरु भएको छ थाङडिङ भन्ने ठाउँमा। कति यो मिटरमा छ? 3350 मिटरमा पुगेका छौँ हामी। कति रे? 33 उचाइमा छौँ। यहाँ यतिखेर हामी आलु पार्टी अनि ग्लुकोजको लागि भनेर हामी आलु खाने क्रममा सबै आलु खान व्यस्त। दोस्रो भनेको इन्स्ट्यान्ट हुँदैन, हिमालमा त गजब हुन्छ नि। हजुर, यसरी ढुङ्गाको काकपाबाट एउटा कोनधारी रुख आलु पार्टीको पहिलो झरना, म्याजिकल वाटरफल एन्ड
तामाकोसी रिभर। र यसरी हामी थार्डिङबाट हामी बेडिङमा जाँदैछौँ। चिसो चिसो मौसम, घाम लागेको छ, कुहिरो पनि छ र अति सुन्दर जडीबुटी अनि ढुङ्गा, झरना अनि नदीको आवाजबाट हामी मोहित हुँदै अगाडि बेडिङतर्फ जाँदैछौँ। सम्भवतः अहिले हामी 3500 मिटर उचाइमा छौँ। साथीहरू उता आउँदै छन्। ढुङ्गाको कापबाट हाम्रो ट्रेकिङ यात्रा जारी छ। अत्यन्त मनमोहक। हामी केटाको केटीको वर्णन गर्दै छैनौँ, प्रकृतिको वर्णन गर्दैछौँ। सरजु ठिक भइरहेछ नि? यस। ओके। अनि हामी अब छौँ जाँदैछौँ कहाँ? बेडिङ। बेडिङ। And it's very near. Is that snow in and around waterfall? Let's check it out. On the way to Bedding. माथि पुग्दै गएपछि जाडो लेखिएको हामी पाउँछौँ। एउटा धार्मिक आस्था हेर्नुहोस्, सम्भवतः यो एउटा सानो माने हुनुपर्छ। यसैबीच यहाँ ड्राई ल्यान्डस्लाइड भन्नुपर्छ। यो ढुङ्गा बेडिङतर्फ पुग्ने क्रममा हुसु आएको म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् त, तामाकोसी हामी बेडिङमा पुग्दैछौँ। हुसु आइरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यसरी तामाकोसी नदी, आवाज र यो दृश्य। नमस्कार, म मङ्गलेश्वर टोजु। तपाईँले भर्खर जुन भिडियो हेर्नुभयो नि, तपाईँले जुन मन पराउनु भयो नि, यसको लागि साधुवाद। र तपाईँले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। र यस्तै यस्तै राम्रो भिडियोको लागि तपाईँ प्रतीक्षारत हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। म भन्दैछु, थ्याङ्क्स फर वाचिङ युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन। झोलुङ्गे पुलबाट यसरी हामी गइरहेका छौँ। यस प्रकार हामी बेडिङको इन्ट्री पोइन्टमा छौँ र माने घुमाउँदै हुनुहुन्छ हाम्रो कृष्णराम सर। एक किसिमको एक्साइटमेन्ट। हामी यहाँ 7 बजे हिँडेका थियौँ र अहिले लगभग 12 बजी यो ठाउँमा आइपुगेका छौँ। बेडिङ पुग्दै लाग्दाको यो क्षणलाई म क्याप्चर गर्दैछु र स्थानीय भाषामा यहाँ केही लेखेको पनि छ। ट्रेकिङको बाटो, एउटा ठुलो ढुङ्गामा हामी यहाँ वाल पेन्टिङ पनि भन्न सक्छौँ। एक त ढुङ्गाको प्रचार सदुपयोग र स्थानीय भाषामा पनि यो लेखिएको छ। र खेलकुद भलिबल हुनुपर्छ सायद। यस प्रकार Welcome to Bedding.
we are here after walking 6 hours, around 6 hours. It might be From? 7 a.m. to From- 12:30, I think. We are from? We are from Dongnang Ah. and now at Beijing, and we are At the mouth of we are heading to Na today. Staying Beijing. here, and the One vlog stupa. will be at one stupa is over here. here. We are walking, and it's a valley. It's a beautiful valley. Plain valley, a bit plain valley. Many gumbas and And we lifestyle can of the- look at animal husbandry. Maybe maybe Yeah. It might be the might be yak, yak or nak. No? It's yak. not Then fixed. after Look at there. They are just, resettlement way. We wanted to live. and here winter, Beijing winter and now Yes. it's summer in common. Yes. And the place is seasonal migration between the Beijing and Na. Historical name of Beijing is Beiyur. Yes. Place in Rolwaling Valley, and we are at. It is Rolwaling located Valley in now. Rolwaling Valley, Yeah. Gaurisankar Conservation Area, Dolkha district, Yeah. Himalayan district. And here we will go to the holy places Na. Okay, There's sacrifice. population around 280 only. Okay, sacrifice And of around animal is prohibited Houses while. are just 70 houses. Major caste is Sherpa. Animal husbandry is the main. Agriculture. Yes. Potato is the main vegetable found here. Yes. And mountaineering, trekking and tourism business are the most of the things we can see here. And the major Buddhism, Hindu are also found in Bali. In this way, through this trail, we are having such a beautiful, nice place. Bedding, yes, bedding. We arrive here, bedding. Yak. Yes, yak, small yak, younger yak. This is real bedding. Small baby of yak. We can find a lot of yak over here in bedding. गुड मर्निङ भन्नुपर्छ हामी असोज 24 गते सबैलाई मर्निङ भन्दै हामी 4200 मिटर उचाइमा रहेको यो नाको चारैतिरको भाग देखाउँदै अहिले यतिखेर कति बजेको छ 6:15 बजेको समयमा हामी छोरोल्पा भन्दा पनि माथि दुधकण्ड जाँदैछौँ। दुधकुण्ड पछि हामी छोरोल्पा जाने क्रममा छौँ। नमस्कार, म मङ्गलेश्वर दाजु। तपाईँले जुन अहिले भिडियो हेर्नुभयो नि, निकै खुसी लाग्यो, तपाईँले मन पराउनु भएको छ। र यस्तै भिडियोको लागि तपाईँले लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। सो म जहिले पनि भन्ने गर्छु, सब्सक्राइब इन माई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन। थ्याङ्क्स फर वाचिङ भनिरहँदाखेरि यो दोलखा जिल्लाको रोलवालिङ भन्ने ठाउँमा बेडिङको दृश्यावली मैले भन्नुपर्छ, दृश्यमा मजा लिनुहोस्। र यसरी हामी 12:40 पुगेर हामी जाडो पर्छ त। अहिले हामी कहाँबाट कहाँ जाँदैछौँ रे कृष्ण? बेजिङबाट हामी ना जाँदैछौँ। हामी ना जाँदैछौँ याकको चाहिँ फोटो खिच्नु र अहिले 3:15 भएको छ। साथीहरू यस प्रकार छन्। यहाँको मेरो 1000 बार खिचिसकेका छु। प्राथमिक विद्यालय हामीले यसरी पायौँ, जम्मा डिङवटा मात्र बिल्डिङ। अब तपाईँ अनुमान गर्न सक्नुहुन्छ कस्तो विद्यालय होला, कसरी चलिरह्यो होला। नजाने बेलामा हामी फेरि डिङवटा हामीले याक भेटायौँ। हजुर, र यता पनि र साथमा तामाकोसी नदी। सबैजना नमस्ते। म चाहिँ यहाँ ना र बेदिङको आफ्नै गाउँ। हजुर, अनि हामी चाहिँ अब ना जाँदैछौँ।
अनि यतातिर अब धेरै जस्तो कालो जस्तो सबै नाक पर्यो केटा हजुर हजुर अनि याकहरू चाहिँ फिमेल पर्यो अनि के कालो नै हुनुपर्छ हजुर केटा हुनलाई कालो भने धेरै जस्तो कालो हजुर हजुर कालो केटा चाहिँ सबै कालो ए यिनीहरू चाहिँ फेरि के हो भने हाम्रो एउटा रिम्बुचे छ है लामाले त्यो गरेको है दाइ छेतर भन्छ नि रिम्पोचे कि रिम्बुचे त्यो भन्छ नि दाइ गाउँमा हजुर डोनेट गर्दाखेरि 108 डोनेट गरेछ त्यो चाहिँ कसरी ल्यायो भने सोलुदेखि यालुङ पास सोलुबाट ल्याएर त्यही खस्यो सोलुबाट यहाँ कति उता ल्याएको 108 बाट दाइ 108 बाट कति वर्ष पुरानो कुरा? खाइसक्यो ए केले बिस्तारै अझै बच्चै पाइन्छ केबाट खाएको हजुर केबाट खाएको होइन दाइ कहिले खसेर मऱ्यो कहिले बाघ हुन्छ दाइ बाघ हिउँ चितुवा हजुर अनि स्याल स्याल जस्तो सानो सानो हुन्छ अरे क्या हजुर, हजुर। 4जनाले घेरेर गाउँमै पर्छ अनि फेरि बाघले आधी खान्छ आधी सबै गाउँले खान्छ गाउँले मान्छेहरूले कसले खान्छ तपाईँको हिसाबले याक भनेको चाहिँ केटी नाक भनेको मेल हजुर याक चाहिँ खानु हुँदैन खानु हुँदैन भने नि अब बाघहरूले खायो भने अनि हामी खाने खाइहाल्छ तपाईँ त्यो मार्क कार्ड चाहिँ हाम्रो रुल छैन 1 लाखसम्म पाइन्छ तपाईँको शुभ नाम के अरे फेरि मेरो नाम नुरबु छिरिङ शेर्पा नोर्बु छिरिङ शेर्पा अब हामी कहाँ जानेछौँ कति बजे अब हामी पुग्दैछौँ नाममा जाँदैछौँ अझै 2 घन्टा जति लाग्छ त्यही ठाकी माथि 2टा बिसाउने ठाउँ हुन्छ हजुर पाङसली टोकरी भन्ने हस् हस् जानकारीको लागि धन्यवाद रियल याक हामी यसरी देखिरहेका छौँ यो भाले हुनुपर्छ होइन साथी हो पोठी पोठी नै हो र अघि त्यो गाइडले भने अनुसार मेल चाहिँ भालेर हो तर भन्नु चाहिँ मैसोको होस्, यो चाहिँ याको यसमा दुविधा छैन फरक मत नराख्नु होला यो किताबमा देख्यो याक बल्ल भेट्यो के झ्याब्ला झ्याब्ला आएको के झ्याब्ला झ्याब्ला आएको नेहारीमा भन्नु पर्दाखेरि ख्याउरा प्याखन जस्तो याक यो याक एकदम मोटो घाटो झ्याब्ला झ्याब्ला नेवारीमा ख्याउरा प्याखन जस्तो सम्भवतः यो नाको ढोका हुनुपर्छ हामी ना पुग्ने अवस्थामा अहिले 5:10 समय हो यसलाई आमाको माया भन्न सक्छौँ बच्चाले आमाको दुध चुसिरहेको अवस्था याक अनि यता फेरि अर्को याकको बिचमा यता हाम्रा साथी हरि सुन्दर एउटा बेग्लै किसिमबाट हजुर अहिलेसम्म मैले याक चुरोट त खाइनँ कि जस्तो लाग्छ थाहा छैन खाएँ होला हजुर सो त्यस कारणले याक भन्ने चाहिँ छाप्रो जस्तो खालको भएको एनिमललाई चिन्थे लाइफमा एकचोटि हेर्ने इच्छा थियो आज प्रत्यक्ष रूपमा हेर्न पाइयो योभन्दा खुसीको क्षण त कहिले याकले हान्न लागेको पनि अनुभव देखियो एउटा दुर्लभ दृश्य हामी तपाईँलाई देखाउँदैछौँ सानो याकले आमाको दुध चुस्दै जसले हामी आमाको माया भनेर संज्ञा दिन सक्छौँ योभन्दा राम्रो संज्ञा के हुन सक्ला र हामी अहिले नापुग्ने अवस्था our wonderful moment because we have American friend Mikoro. yeah thank you so much नमस्कार मेरो नाम मङ्गलेश्वर टोजो हो तपाईँ यतिखेर याक नाक देखिराख्नु भएको छ र यस्तै राम्रा भिडियोहरूको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ मलाई विश्वास छ र लाइक गर्नुहुन्छ कमेन्ट गर्नुहुन्छ हस् त आजलाई यति नै भोलिको कुरा भोलि नै यतिन्जेलसम्मको साथको लागि साधुवाद याकले घाँस खाँदै अनि छोरोल्पाबाट आएको नदी तामाकोसी त्यसपछि खुलिरहेको हिमाल मैले भन्नुपर्छ र धेरैभन्दा धेरै याकहरू हामी यो ठाउँमा पाउँछौँ तपाईँ यसरी देख्न सक्नुहुन्छ कति याकहरू छन् त यी सम्पूर्ण कुरा बुझ्नको लागि तपाईँ यहाँ आउनुपर्छ है सबै कुरा त हामीले भन्यो भने तपाईँ यहाँ आउने सम्भावना कम हुन्छ पछाडिको जुन कालो रङ्गका जीवजन्तु पाइरहेका छौँ नाक र याक हुन् यसरी यो ठाउँ याकमय भएको अवस्था हामी बच्चामा याक चुरोट बत्तामा मात्र हामी याक देख्ने गर्छौँ र साथमा नाकहरू पनि हामी देख्न सक्छौँ र बिचमा यतापट्टि हाम्रो हिमाल पनि खुलेको अथवा खुलिरहेको अवस्था भनेर मैले जानकारी दिनैपर्छ
हेर्नुहोस् त याक र नाकको बथान बिस्तारै गइरहेको अवस्था 5 सेकेन्ड यसरी हामी नापुग्नै लागेको अवस्थामा हिमाल हामीले देखिरहेका छौँ। यतिखेर 6 बजेको छ। 6 बजेको अवस्थामा हामी नापुगेका छौँ 4183 मिटर फ्रम द सी लेभल। हेलो नमस्ते एभ्रिवान, दिस इज मङ्गलेश्वर ठुजु। This is my YouTube channel, so subscribe my YouTube channel for information and innovation. Like, comment and share. Thanks for watching.